Okay, so what does it mean that you dimensions 10 वटा कि 11 वटा छ भनेर भन्छ नि एकदमै हेभी टपिक किनभने फोर्थ डिमेन्सन बुझ्नै मलाई गाह्रो लाग्छ के लाइक द कन्सेप्ट अफ टाइम आउने बित्तिकै what does that mean जस्तो हुन्छ के what about other dimensions लेट्स स्टार्ट स्ट्रिङ थ्योरी अब यसमा चाहिँ किनभने डिमेन्सन्स भन्ने बित्तिकै यो मल्टिपल डिमेन्सन्सको कुरा स्ट्रिङ थ्योरीले नै निकालेको हो एकदमै कन्ट्रोभर्सियल थ्योरी हो तर मलाई चाहिँ एकदमै मनपर्छ सो स्ट्रिङ थ्योरीले के भन्छ भन्दाखेरि अब वी अल नो द्याट म्याटर जुन हुन्छ नि त्यो सानसानो पार्टिकल्सहरूले बनेको हुन्छ लाइक एटम्स राइट अनि एटम्स आर अगेन मेड अप अफ स्मलर पार्टिकल्स प्रोटोन्स न्युट्रोन्स गरेर एलिमेन्टरी पार्टिकल्सले बनेको हुन्छ सो स्ट्रिङ थ्योरीले के भन्छ भन्दाखेरि पार्टिकल्स डोन्ट एक्जिस्ट होइन इन द फर्म द्याट वी इमेजिन देम तर दे एक्जिस्ट इन द फर्म अफ भाइब्रेटिङ स्ट्रिङ्स सानो सानो वान डिमेन्सनल स्ट्रिङ्सको रूपमा चाहिँ एक्जिस्ट गर्छ भनेर भन्छ क्या सो पार्टिकल्स डोन्ट एक्जिस्ट कि पार्टिकल्सको अझ स्मलर फर्ममा चाहिँ नो त्यो स्मलर फर्म भन्दा पनि त्यो स्ट्रिङ नै पार्टिकल हो क्या ओके स्ट्रिङ नै पार्टिकल आई मेक यु अन्डरस्ट्यान्ड सो प्रोटोन न्युट्रोन्स एन्ड इलेक्ट्रोन्स हुँदैन हुन्छ बट इट इज जस्ट अ डिफ्रेन्ट मोड अफ भाइब्रेसन अफ द्याट स्ट्रिङ क्या जस्तो फर इक्जाम्पल हजुरले गिटार प्ले गर्नुहुन्छ होइन सो फर डिफ्रेन्ट तपाईँले त्यो गिटारको डिफ्रेन्ट नोट्सहरूमा चलाउँदाखेरि चाहिँ म्युजिक डिफ्रेन्ट टाइपको निस्किन्छ नि होइन त्यसरी नै त्यो स्ट्रिङ चाहिँ डिफ्रेन्ट मोड्समा भाइब्रेट गर्दाखेरि यु गेट डिफ्रेन्ट पार्टिकल्स क्या डिफ्रेन्ट नेचर यस सो एउटा मोडमा भाइब्रेट गर्यो यु गेट अ प्रोटोन अर्को मोडमा भाइब्रेट गर्यो यु गेट अ न्युट्रोन एन्ड सो अन एन्ड सो फोर्थ सो मल्टिपल मोड्सहरूमा भाइब्रेट गर्यो भनेपछि पार्टिकल्सहरू निस्किन्छ क्या र यो यही क्रममा भाइब्रेट गर्ने क्रममा चाहिँ इट अल्सो प्रिडिक्ट्स अ भेरी स्ट्रेन्ज पार्टिकल कल्ड ग्राभिटन ओके या ग्राभिटन भनेको के पार्टिकल भन्दाखेरि इट्स द फोर्स क्यारियर अफ ग्राभिटी होइन किनभने हाम्रो जुन पुरै युनिभर्स हुन्छ नि इट इज गभर्न बाई 4 फन्डामेन्टल फोर्सेस क्या 4वटा फोर्सेसले गभर्न गर्छ हाम्रो ब्रह्माण्डलाई चाहिँ द फर्स्ट इज इलेक्ट्रोम्याग्नेटिक फोर्स इट इज एक्जिस्टिङ एभ्रिवेयर यही रुममा पनि छ जहाँ पनि होइन जहाँ तपाईँले इलेक्ट्रोनिक्स युज गरिराख्नु भएको छ होइन इट इज द्याट अर्को हुन्छ स्ट्रङ न्युक्लियर फोर्स दिस इज द फोर्स जसले चाहिँ एटम्समा प्रोटोन्स र न्युट्रोन्सलाई सँगै एकदमै बाइन्ड गरेर राखेको हुन्छ क्या इट इज कन्सिडर टु बी द स्ट्रङ्गेस्ट अफ अल स्ट्रङ न्युक्लियर फोर्स भनेर भन्छ त्यही भएर अनि अर्को छ विक न्युक्लियर फोर्स इट इज बेसिकली रिलेटेड टु रेडियो एक्टिभ डिके स्टार्सहरूको कोरमा होइन रियाक्सन्सहरू भइरहेको हुन्छ जसले गर्दा इमेन्स अमाउन्ट अफ एनर्जी निस्किरहेको हुन्छ होइन हामीले सन पनि हेर्छौँ नि सनमा एकदमै धेरै हिट लाइट प्रड्युस भइरहेको हुन्छ नि एनर्जी सो द्याट इज बेसिकली बिकज अफ फ्युजन रियाक्सन ह्यापनिङ इनसाइड इट क्या सो त्यो एक्सप्लेन गर्नलाई वी हेभ विक न्युक्लियर फोर्स अनि त्यसपछि वी हेभ ग्राभिटेसनल फोर्स इभन दो ग्राभिटी चाहिँ इमेन्स अब्जेक्ट्सहरूमा काम गर्छ इट इज द विकेस्ट अफ अल होइन जस्तो फर इक्जाम्पल तपाईँ एउटा चुम्बक लिनुहोस् होइन यहाँ नेल्सहरू राख्नु यहाँ माथि चुम्बक राख्नु यसरी तान्नुभयो अलिक नजिक लग्नुभयो भनेपछि त्यो ग्राभिटीको एगेन्स्टमा त्यो माथि गइहाल्छ त्यो सो त्यसैले चाहिँ थाहा हुन्छ क्या म्याग्नेटिक फोर्स इज सो मच मोर पावरफुल देन ग्राभिटेसनल फोर्स भनेर सो यो 4वटा फन्डामेन्टल फोर्सेस छ अब स्ट्रिङ थियोरी मैले भने नि बेसिकली भाइब्रेटिङ स्ट्रिङ्सहरूको थियोरी हो यसले के गर्छ भन्दाखेरि ग्राभिटन प्रिडिक्ट गर्छ एन्ड हेन्स इट कम्बाइन्स अल 4 फन्डामेन्टल फोर्सेस अफ नेचर ओके एन्ड दिस इज एक्चुली द गोल अफ फिजिक्स किनभने हामीले एउटा एकदमै सक्सेसफुल थियोरी डिभाइस गरेको छ जसलाई चाहिँ स्ट्यान्डर्ड मोडल भनेर भन्छ क्या त्यो स्ट्यान्डर्ड मोडलले सबै कुरा एक्सप्लेन गरेको छ अल फोर्सेस बट नट ग्राभिटी ग्राभिटीलाई चाहिँ एक्सप्लेन गर्न सकेको छैन अहिलेसम्म सकेको छैन त्यो ग्राभिटन भन्ने पार्टिकल पनि हामीले डिस्कभर गर्न सकेको छैन तर स्ट्रिङ थियोरी सल्भ्स द्याट प्रब्लम इट युनिफाइज अल 4 फन्डामेन्टल फोर्सेस अफ नेचर म्याथमेटिकली चाहिँ हामीले यो देखाएको छ अब यसमा डिमेन्सनको कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यो जुन मल्टिपल मोड अफ भाइब्रेसनको कुरा मैले गरेँ नि त्यो स्ट्रिङ पनि एक्चुली 2 किसिमको हुन्छ एउटा चाहिँ एउटा धागो जस्तो हुन्छ 1 डिमेन्सनल अनि अर्को चाहिँ गोलो लुप जस्तो हुन्छ क्या क्लोज स्ट्रिङ ओपन एन्ड क्लोज स्ट्रिङ भनेर भन्छ सो त्यो क्लोज स्ट्रिङ भाइब्रेट गर्दाखेरि चाहिँ त्यो भाइब्रेट गर्छ र त्यो मुभ पनि हुन्छ स्पेसमा एन्ड वेन इट मुभ्स होइन इट मुभ्स इन मेनी डिफ्रेन्ट वेज क्या मेनी डिफ्रेन्ट मोड्स म एउटा रियल लाइफ इक्जाम्पल दिन्छु तपाईँलाई जस्तो हामीले जस्तो जिममा त्यो रोप युज गर्छ नि वाट इज इट कल्ड एक्ज्याक्टली मलाई ब्याटल रोप हो त्यो युज गर्दाखेरि एउटा वेभ क्रिएट हुन्छ राइट सो द्याट्स अ वान डिमेन्सनल त्यो चाहिँ एउटा डिमेन्सनमा मात्रै मुभ गर्छ त्यो वेभ होइन नाउ लेट्स इमेजिन द सेम थिङ 2 जना मान्छेले दुइटै एन्डमा गरिरहेछ मुभ गरिरहेछ त्यसलाई होइन अनि त्यो ब्याक एन्ड फोर्थ पनि भयो होइन मेबी अप एन्ड डाउन पनि गरिरहेछ इट्स अ 2 डिमेन्सनल मुभमेन्ट होइन र त्यही चिजलाई फेरि भनौँ दे आर मुभिङ अप एन्ड डाउन अल्सो ब्याक एन्ड फोर्थ अल्सो फरवर्ड एन्ड ब्याकवर्ड अल्सो
मिन्स दे आर द्याट मोसन, त्यो मोसन डिस्क्राइब गर्न हामीलाई 3 डिमेन्सन्स चाहिन्छ। त्यसै गएर स्ट्रिङ्सको जुन भाइब्रेसन जुन हुन्छ नि अथवा त्यसको त्यो स्पेसमा त्यसको जुन मुभमेन्ट हुन्छ नि त्यो डिस्क्राइब गर्न वी निड 26 डिमेन्सन्स। त्यो चाहिँ हामीले यतिकै भने चाहिँ होइन क्या, त्यसको म्याथमेटिक्स गर्दाखेरि होइन 26 डिमेन्सन्स निस्केर आउँछ। त्यो डिमेन्सनलाई हामीले भन्नलाई मात्रै भने होइन, विभ इन्क्लुडेड द्याट इन अ म्याथ। त्यो 26 डिमेन्सन्स राखेन भने इट डजन्ट वर्क। सो 26 नै हुनुपर्छ त्यहाँ, त्यो चाहिँ स्ट्रिङ थियोरीले भन्छ। अब देयर इज वान मोर थियोरी कल्ड सुपर स्ट्रिङ थियोरी जसमा चाहिँ 10 डिमेन्सन्स हुन्छ, 26 डिमेन्सन हटाएर त्यो 10 डिमेन्सन्समा झर्छ। अब डिमेन्सन्स त हुन्छ होइन, हामीलाई यो 3 डिमेन्सन त हामीले बुझ्छ, 4 डिमेन्सन्स नै त्यो इमेजिन गर्न गाह्रो हुन्छ, 26 डिमेन्सन्स त झन् इट्स नियरली इम्पोसिबल। त्यही भएर के गर्छन् भन्दाखेरि फिजिसिस्टहरूले देयर इज अ भेरी क्लेभर वे टु रिड्युस द नम्बर अफ डिमेन्सन्स क्या। अब जस्तो फर इक्जाम्पल डोनट भयो होइन, बिहान बिहान चियासँग डोनट खाँदाखेरि नर्मल पिपल सिज इट एज अ डोनट, अ फिजिसिस्ट सिज इट एज अ जियोमेट्रिकल थिङ क्या, टोपोलोजी भन्छ क्या फिजिक्समा चाहिँ होइन। त्यो डोनटमा पनि तपाईँले 2 किसिमको डिमेन्सन्स हेर्न सक्नुहुन्छ। 1 डिमेन्सन इज राउन्ड यसरी, अर्को डिमेन्सन चाहिँ यस्तो होइन। सो त्यसलाई चाहिँ कर्ल्ड अप डिमेन्सन भन्छ क्या होइन। अर्को इक्जाम्पल दिन्छु म, फर इक्जाम्पल एउटा वायर छ होइन, त्यो वायरमा एउटा कमिला हिँडिरहेछ राइट, त्यो वायरलाई हामीले टाढाबाट हेर्दाखेरि त्यसको नम्बर अफ डिमेन्सन्स 1 मात्रै हुन्छ। इट्स अ लाइन बेसिकली होइन, 1 डिमेन्सनल लाइन। तर त्यो कमिला जुन त्यो वायरमा हिँडिरहेछ नि इट इज एक्सपिरियन्सिङ एनदर डिमेन्सन ओभर देयर, त्यो कर्ल्ड अप डिमेन्सन क्या, किनभने इट क्यान मुभ अराउन्ड इट नि त होइन, सिधा मात्रै नगएर त्यो मुभ अराउन्ड पनि हुनसक्छ। सो त्यहाँ चाहिँ कर्ल्ड अप डिमेन्सन छ, यानि कि त्यो डिमेन्सन्सहरू इन्टरट्विन भाषण। स्ट्रिङ थियोरीको प्रिडिक्सन अनुसार चाहिँ यस्ता यो फिनोमेनन यो प्रोसेसलाई चाहिँ फिजिक्समा कम्प्याक्टिफिकेसन भन्छ क्या। सो त्यहाँ चाहिँ मल्टिपल कर्ल्ड अप डिमेन्सन्सहरू छन् भनेर भन्छ क्या, पोसिबल एक्सप्लेनेसन्स। अब त्यो कर्ल्ड अप हुने तरिकाहरू पनि फरक छ होइन। हाम्रो युनिभर्समा हामीले एक्ज्याक्टली कसरी कर्ल्ड अप भएको छ भनेर वी क्यान से द्याट, वी क्यान प्रिडिक्ट अल द पार्टिकल्स, अल द फोर्सेस, एभ्रिथिङ होइन। सो वी हेभ अ डेफिनेट पिक्चर अफ इट। तर त्यही नै हुनुपर्छ जता पनि भन्ने छैन। देयर आर मेनी अदर पोसिबल वेज बाई विच द डिमेन्सन्स क्यान कर्भ के। र स्ट्रिङ थियोरीले यहाँ चाहिँ प्यारलल युनिभर्सेसको कुरा पनि निकाल्छ, किनभने मल्टिपल वेजमा कल अप हुने बित्तिकै मल्टिपल युनिभर्सेसहरू पनि एक्जिस्ट गर्नुपर्छ भन्ने कुरा एउटा इम्प्लिकेसन चाहिँ स्ट्रिङ थियोरीको पनि छ। सो हाम्रो वर्ल्डमा, हाम्रो युनिभर्समा चाहिँ कतिवटा डिमेन्सन हुन्छ? 10वटा डिमेन्सन एक्जिस्ट गर्दैन? वी डोन्ट नो एक्चुली। हामीले स्पेकुलेट गरे अनुसार चाहिँ वी सी स्पेस एज 4 डिमेन्सनल स्पेस एन्ड टाइम फ्याब्रिक होइन। तर मैले भने नि के थाहा एट द भेरी फन्डामेन्टल लेभल होइन, त्यो हिडन डिमेन्सन्सहरू कल्ड अप पनि हुनसक्छ क्या। मैले अघि नै कमिला र तारको इक्जाम्पल दिएँ नि हजुरलाई होइन। त्यो कमिलाको लागि देयर आर 2 डिमेन्सन्स, हाम्रो लागि देयर इज ओन्ली 1। सो देयर इज अ हिडन डिमेन्सन ओभर देयर होइन। सो इट इज भेरी लाइकली पोसिबल द्याट हाम्रै युनिभर्समा पनि देयर कुड बी हिडन डिमेन्सन्स के, जो हामीले त्यो इमेजिन गर्न सकेका छैनौँ। सो फर इक्जाम्पल जुन टाइम भनेको 4 डिमेन्सन भनेर भनिन्छ नि, क्यान वी त्यसलाई इक्जाम्पलमा राख्नुको लागि जस्तो कि वी क्यान सी 3 डिमेन्सन अहिले, यही ब्याक इन टाइम या फरवर्ड इन टाइम भनेको 4 डिमेन्सन हो र वी एक्जिस्टिङ 5 मिनट्स अगाडि या 5 मिनट्स पछाडि? यस्तो त्यो भन्नुभन्दा पनि हुन्छ, किनभने इट्स लाइक मैले अघि नै इक्जाम्पल दिएको थिएँ हजुरलाई फ्याब्रिकको चाहिँ होइन। मैले 4 डिमेन्सन बुझ्दिनँ कि तपाईँले स्पेसमा चेन्जेस ल्याउने बित्तिकै यो अल्सो अल्टरिङ टाइम के, त्यसरी बुझ्दा हुन्छ बरु होइन। किनभने टाइम इट्सेल्फ, टाइमको जुन कन्सेप्ट इज भेरी कम्प्लिकेटेड टु अन्डरस्ट्यान्ड। घडी हेरेर हामीले भन्न चाहिँ भन्छ यति बज्यो उति बज्यो भनेर होइन, तर फन्डामेन्टली फिजिक्समा चाहिँ टाइमको कन्सेप्ट एकदमै अब्सर्ड छ क्या। तर जियोमेट्रिकली हेर्दाखेरि आइन्स्टाइन अनुसार चाहिँ स्पेस र टाइम जुन छ नि त्यो चाहिँ सँगै हुन्छ कि। वेन एभर यु मेक चेन्जेस अर एनी सोर्ट अफ डिस्टोर्सन इन स्पेस होइन, युआर अल्सो कजिङ चेन्ज इन टाइम। त्यही भएर तपाईँले इन्टरस्टेलर मुभीमा पनि हेर्नुभयो होला, उनीहरू जुन प्लानेटमा जान्छन् नि, आई थिङ्क द प्लानेट इज कल्ड मिलर्स प्लानेट, त्यो ब्ल्याक होल नजिकको प्लानेट के, त्यहाँ चाहिँ टाइम रन्स भेरी स्लो कम्पेरिङ टु यो टाइम डायलेसनको कन्सेप्ट आउँछ होइन। राइट। सो फर इक्जाम्पल मैले यहाँ जुन वाच लगाइरहेको छु 1 सेकेन्ड मेरोलाई यो अहिले देखाइरहेको छ, इफ लेट्स से एस्ट्रोनट्सहरू हु भिजिट स्पेस उनीहरूको वाच डिफ्रेन्टली रन गर्छ, स्लो डिपेन्डिङ अपन वेयर दे आर, जस्तो जाने हो कि डिपेन्डिङ अपन वेयर दे आर। अब जस्तो यहाँ इट डिपेन्ड्स अपन द मोसन अल्सो र तपाईँको स्पिड पनि। लेट्स से तपाईँको एउटा ट्विन ब्रदर छ होइन फर इक्जाम्पल, एन्ड ही गोज आउट इन स्पेस होइन, सिग्निफिकेन्ट स्पिड अफ त्यो लाइटको स्पिडमा, नियरली लाइटको स्पिडमा ऊ ट्राभल गर्छ एउटा डिस्टेन्ससम्म होइन, थियोरेटिकली भनौँ न।
अनि ट्राभल गरेर केही समयपछि ऊ आइसक्दा होइन ट्राभल गरेर आइसक्दा होइन उसको एज चाहिँ अलमोस्ट जति छ त्यति नै हुन्छ तपाईँ चाहिँ बुढो भइसक्नुहुन्छ क्या सो इट्स अ फेनोमेनन अफ टाइम डाइलेसन होइन एन्ड इट्स अ भेरी ट्रु फ्याक्ट किनभने यो कुरा हामीले यत्तिकै स्पेकुलेटिभ वेमा भने होइन यसको म्याथमेटिकल प्रुफ छ हामीसँग टाइम डाइलेसनको र एक्सपेरिमेन्टल एभिडेन्स पनि छ हामीले माइन्युट वेमा चेन्जेस हामीले त्यो आइएसएसमा पनि हेर्न सक्छ आइएसएस एज लाइक इन्टरनेसनल स्पेस स्टेसन जसले चाहिँ अर्थलाई अर्बिट गरिरहेछ नि त्यहाँ पनि टाइम स्लोज डाउन एकदमै नेग्लिजिबल अमाउन्ट बट इट स्लोज डाउन देयर सो त्यो चाहिँ उनीहरूको वाचमा क्यालकुलेटेड हुन्छ कि त्यो फिल हुने कुरा हो होइन अब अहिले त हामीले त्यो आइएसएसमा भएको र यहाँ भएको सबै जुन क्लक्सहरू जुन हुन्छ त्यसलाई सिङ्क्रोनाइज गरेको छ ओके एटोमिक क्लक्सको मद्दतले हो त्यो स्पेकुलेट त्यो इमेजिन चाहिँ गर्न सकिन्छ टाइम स्लोज डाउन भनेर होइन तर एक्ज्याक्टली त्यति नै हुन्छ भनेर चाहिँ हामीले छैन अनि त्यसको एउटा एकदमै राम्रो इक्जाम्पल चाहिँ जिपिएस पनि हो क्या ग्लोबल पोजिसनिङ सिस्टम होइन इट क्यान ट्र्याक यर लोकेसन एनी टाइम त्यही भएर त्यो टाइम चाहिँ त सेटेलाइटको टाइमसँग त सिङ्क्रोनाइज हुनु पऱ्यो नि सबैको टाइम होइन सो त्यहाँ चाहिँ त्यो म्याथमेटिकली टाइम डाइलेसन पोसिबल भए पनि र एकदमै नेग्लिजिबल अमाउन्टमा टाइम डिफ्रेन्स आए पनि होइन त्यो एटोमिक क्लक्सले गर्दाखेरि टाइम सिङ्क्रोनाइज नै हुन्छ कि माथि र तल दुवैतिर सो टाइम ट्राभलिङ इज नट पोसिबल अर विल नेभर बी पोसिबल इट्स अ भेरी हार्ड थिङ एक्चुली वर्म होल्स भनेर भने नि मैले अघि न इट्स बेसिक लाइक अ स्पेस टाइम सर्टकट त्यहाँ चाहिँ भनिन्छ द्याट टाइम ट्राभल कुड बी पोसिबल इफ युआर लेट्स से ट्राभलिङ थ्रु अ वर्म होल होइन यो ट्राभलिङ थ्रु टाइम अल्सो क्या किनभने यही स्पेस टाइम फ्याब्रिकमा तपाईँलाई यदि यो पोइन्टदेखि यो पोइन्टसम्म जान इफ लेट्स से इट टेक्स मेनी मन्थ्स होइन इफ यु बेन्ड द स्पेस टाइम सम हाउ यु विल रिच इन भेरी लेस टाइम क्या होइन सो त्यहाँ चाहिँ भनिन्छ द्याट त्यो पर्सपेक्टिभले चाहिँ इट इज द्याट टाइम ट्राभल इज पोसिबल तर अगेन फेरि इफ यु गो ब्याक टु टाइम डिफाइज द लज अफ फिजिक्स किन त्यो कन्सेप्ट अनुसारले सोच्ने हो भने त गोइङ फरवर्ड इन टाइम त त्यसले एक्सप्लेन गर्यो वर अबाउट गोइङ ब्याकवर्ड्स इन टाइम एक्ज्याक्टली इट इज नट एक्सप्लेन गोइङ ब्याकवर्ड इन टाइम तपाईँ अघि नै मैले ग्रान्डफादर प्याराडक्सको इक्जाम्पल दिएँ नि इट फरबिड्स क्या दुईवटा पोसिबल एक्सप्लेनेसन छ एक यु क्यानट गो ब्याक इन टाइम एट अल सेकेन्ड इज यु गो इन अनदर रियालिटी अनदर टाइम लाइन तर टिकटकमा त टाइम ट्राभलरहरू छ नि तिमीलाई थाहा छैन यो इयरमा यस्तो हुन्छ यो इयरमा यस्तो हुन्छ मैले अघि मात्र पढिरहेको थिएँ टिकटकमा कुन एउटा 2023मा खै के भेटाउँछ भनेर भन्दै थियो एउटा टाइम ट्राभलरले अब त्यो सबै अब तिनीहरूलाई कल आउट गर्दैन कसैले आम नट म त्यति टिकटक युज गर्दिनँ होइन गर्न चाहिँ बट अब त्यस्ता हुन्छ नि भनेर थाहा छ तिमीलाई तर नो आई डोन्ट नो हुन त त्यहाँ धेरै थुप्रो त्यो न्युजहरू निस्किरहेको हुन्छ द्याट यो फलानु पर्सन चाहिँ देखाएको थियो भनेर पास्टमा होइन नो देयर्स एउटा अपेरेन्टली एउटा टिकटक अकाउन्ट छ जुन चाहिँ टाइम ट्राभलरले चलाइरहेको छ कमिङ ब्याक फ्रम लाइक 3000 ए होइन त्यो सबै होक्स त्यो सबै होक्स इट्स नट अ ट्रु थिङ